Okay. So this is my first. ल सुरु भयो के भन्नु अरे वेलकम टु माई च्यानल ए वेलकम टु गाइज टु माई च्यानल अरे ल दिस इज आवर फर्स्ट ब्लग है हामी चाहिँ यहाँ के हुँदैन होइन हामी चाहिँ यहाँ है हामी यो के भन्छ हामी गिरिराज कुखुराको मासु बनाउँदैछौँ त्यसमा हामी लोकल हाम्रो किराती परम्परामा अनुसार अथेन्टिक के भन्छ अथेन्टिक सरी अथेन्टिक फास्ट सरी टु कम फर्स्ट टाइम आई कम खालके पर्यो ब्लगर त्यही भएर लोकल कुखुरामा मुला के हुँदैन हौ होइन जे छ त्यही हाल्ने हो अनि के हो नि हामी नेपालीहरू यस्तै हो है वी आर नट बोर्न विथ सिल्भर स्पुन है यस्तो हो अब है आज हामीले यो पार्टी सुरु छ यो के अरे यो सेरगेम्बा हामी सारगेम हो खाने हो हाम्रो यता प्रिपेयर हुँदैछ हाम्रो अङ्कल हुनुहुन्छ यता अनि यता सबै हाम्रो आजको पार्टी ओ बिला नाना आज हाम्रो पार्टी चाहिँ यहाँ हुन्छ डाइनिङ चाहिँ है ल हाम्रो विनोद भाइ पनि आइपुगेछ है ल यता ल उहाँ चाहिँ मेरो वाइफ है यसो पकाए जस्तो गर्दैछ अब यता को हुनुहुन्छ हाम्रोमा किन भाग्नु भएको यता ल ल है यो लिनाकै लिएर आएको मैले चोरेर ल है नमस्ते वेलकम सबलाई ल यहाँ चाहिँ हाम्रो नाको पाप्रा बहिनी हुनुहुन्छ केही हुँदैन है हाम्रो टाइगर प्रन सुरुमा यस्तै हाल्यो नि ब्लग सुरुमा हक्ने पात्ने ब्लग अनि हामी पनि यसो यो चाहिँ के बनाउनु आँटेको होला ओ के बनाउनु आँटेको यो क्रिस्पी फ्राइड प्रन वाउ हामी पनि अलिअलि यामी फुड वर्ल्ड भइदिएको